श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हिजो कोशी प्रदेशबाट श्रमाधान रोजगार मेला सुरु गरेको छ। दुई दिनसम्म चल्ने यो मेला भोलि मध्य प्रदेशमा आयोजना हुँदैछ। आन्तरिक रोजगारी प्रवर्धन तथा वैदेशिक रोजगारी व्यवस्थापन गर्ने उद्देश्यले सरकारले सातै प्रदेशमा श्रमाधान नाम दिएर रोजगार मेला आयोजना गरेको हो। यो मेला रोजगारी दिने र पाउने प्लेटफर्म हुने अपेक्षा गरिएको छ। स्वदेशका रोजगारदाता र श्रमिकलाई जोड्नका लागि श्रमाधानको अवधारणा ल्याएको मन्त्रालयको भनाइ छ। श्रमाधान मेलामा केन्द्रित रहेर कुरा गर्न अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ श्रम तथा रोजगार मन्त्रालयका सहसचिव तथा प्रवक्ता गोविन्द्र प्रसाद रिसाल। गोविन्दजी, यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम ठिक छु। हिजोबाट श्रमाधान रोजगार मेला सुरु भएको छ। यो श्रमाधान अभियान भनेको के हो? यो रोजगारको अवधारणा के हो? पहिला यसबाटै सुरु गरौँ। श्रमाधान भनेर हामीले मे दिवसको उपलक्ष्यमा एउटा नयाँ कार्यक्रमको सुरुवात गरेका थियौँ मन्त्रालयमा। विशेष गरेर श्रमको सम्मान गर्नुपर्छ र आन्तरिक श्रम बजारमा देखिएका समस्याहरूको पहिचान गरेर त्यसको निदान गर्ने, आन्तरिक रोजगारीको सिर्जनालाई प्रवर्धन गर्ने र वैदेशिक रोजगारलाई कसरी सुरक्षित, मर्यादित र विवादरहित बनाएर लैजान सकिन्छ भनेर त्यसका लागि उपायहरूको अवलम्बन गर्ने सन्दर्भमा हामीले श्रमाधान कल सेन्टरको सुरुवात गरेका थियौँ। त्यसैको निरन्तरताको रूपमा अहिले आएर हामीले श्रमाधान रोजगार मेलाको आयोजना गरेका छौँ, जुन हिजोदेखि कोशी प्रदेशको विराटनगरमा शुभारम्भ भएको छ र सातवटै प्रदेशमा दुई दुई दिनको दरले हामीले यस्तो खालको चाहिँ रोजगार मेला गर्छौँ। श्रमाधान रोजगार मेलामा अहिले हामीले दिन खोजेको सन्देश के हो त भन्दाखेरि, एकातिर श्रमको चाहिँ सम्मान गरौँ, जसले गर्दाखेरि काम गर्ने संस्कृतिको अलिकति त्यो एउटा संस्कार बसोस्, त्यसले चाहिँ बढावा पाओस् भन्ने हो। अर्को अब आन्तरिक श्रम बजारमा रोजगारीमा खोजीमा रहेका व्यक्तिहरू पनि हुनुहुन्छ र केही रोजगारदाताहरू पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो आवश्यकता अनुसारको जनशक्ति पनि खोजिरहनु भएको छ। त्यो दुईवटा पक्षहरूको बिचमा मिलन बिन्दुको रूपमा सहजीकरण गरौँ भन्ने उद्देश्यले हामीले श्रमाधान रोजगार मेला गरेका हौँ। यसमा छुट्टै अब धेरै नयाँ अवधारणा भन्दा पनि अहिले निजी क्षेत्रले गरिरहेको जुन काम थियो त्यसमा हामी सरकारी क्षेत्र पनि मिसिएर जोइन्टली गर्न खोजेको मात्र हो। अब यसमा श्रमाधानमा श्रमिकहरू कसरी आबद्ध हुन सक्छन् र उनीहरूले रोजगार कसरी पाउँछन्? तपाईँ हिजो कोशीमा पनि पुग्नु भएको थियो, त्यहाँको सहभागिता कस्तो थियो? अभियान कतिको यसको रिजल्ट कतिको आउने देख्नु भएको छ? अब हामीले छोटो समयमा नै रोजगार मेलाको आयोजना गर्ने जमर्को गऱ्यौँ। समय पनि अलिकति कम थियो र हामीले सकेसम्म एकदम न्यून बजेटमा नै कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र हामीलाई एउटा शङ्का के थियो भने, अब यति छोटो समयमा रोजगारदाताहरूको उपस्थिति अलि उल्लेख्य हुँदैन कि, अथवा अरू सहभागीहरू पनि जति सहभागी हुनुपर्ने हो त्यति हुनुहुन्न कि भन्ने चाहिँ हामीले अलिकति डर पनि थियो। तर हिजो कोशी प्रदेशको उपस्थिति हेर्दाखेरि रोजगारदाताहरूमा पनि देखिएको उत्साह, उहाँहरू साँझैसम्म पनि थप स्टलको लागि पनि अब हामी कहाँ आइरहनु भएको थियो र त्यो सबै भिडभाडहरू हेर्दाखेरि दुइटै पक्ष यसको लागि चाहिँ अत्यन्त उत्सुक हुनुहुन्छ भन्ने हामीले पाएका छौँ। र अब आज कोशी प्रदेशको कार्यक्रमको समापन हुन्छ, तत्पश्चात अब कार्यक्रममा देखिएका कमी कमजोरी लगायत उपलब्धिको पनि हामीले समीक्षा गर्छौँ। कतिले त्यसमा भिजिट गर्नुभयो, रोजगारीको लागि कति आवेदन दिनुभयो, त्यो कस्तो प्रकृतिको आवेदन थियो, रोजगारदाताहरूले कतिसम्म रोजगारीको लागि प्रतिबद्धता जनाउनुभयो, यो सबै कुराहरूको समीक्षा गर्छौँ र यो सिकाइले हामीलाई अब भोलिका दिनहरूमा अरू प्रदेशहरूमा पनि कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा एउटा मार्गदर्शन दिन्छ। यसको साथसाथै अब हामीले श्रमाधान रोजगार मेलालाई आगामी वर्षमा पनि अलि निरन्तरता दिने, यसलाई अलि व्यापक रूपमा मनाउने र अहिले प्रदेश स्तरमा मात्रै सीमित रहेको जुन अभियान छ यसलाई कर्मशः जिल्ला र स्थानीय पालिकाहरूसम्म पनि लैजानुपर्छ भन्ने मन्त्रालयको सोच छ। त्यसको लागि पनि हामीलाई यसले सहयोग पुर्याउँछ भन्ने हाम्रो अपेक्षा हो। कतिको उत्साहजनक देख्नुभयो हिजो तपाईँले जुन यो कार्यक्रम जुन किसिमको अवधारणाबाट सुरुवात गर्नुभएको छ, सहभागिता कस्तो थियो? अब हिजो हेर्दा हामीले मोटामोटी 3000 जतिले सहभागिता हुन्छ कि भन्ने खालको आकलन थियो, तर अब दिउँसोसम्मको सहभागिता हेर्दाखेरि सायद त्यो सङ्ख्या त्योभन्दा पनि बढी छ। अब अन्तिम डाटा त हामीले पनि लगिसकेका छैनौँ। आज साँझ हामीले सहभागीको पनि रोजगारदाता त्यस्तै रोजगारीको सिर्जना प्रतिबद्धता लगायतका अब सबै पक्षहरूमा तथ्याङ्क लिन्छौँ र यसबाट चाहिँ हामी अहिलेसम्मको अवस्था हेर्दाखेरि मन्त्रालय अत्यन्त उत्साहित छ। यो रोजगार मेला जुन अवधारणाले तपाईँहरूले सुरुवात गर्नुभएको छ, यो ठ्याक्कै तपाईँले भन्नुपर्दाखेरि मेलामा आउँदा
जो बेरोजगार व्यक्ति हुनुहुन्छन् रोजगार खोज्नलाई आउँछन्, रोजगारदाताले श्रमिकहरू खोज्न आउँछन्, त्यहाँ कसरी काम हुन्छ, त्यो मेलामा के हुन्छ, त्यो बारेमा चाहिँ भन्नुहुन्छ। अब रोजगार मेलाको मा सहभागिताको लागि हामीले केही समय अगाडिदेखि नै लिङ्कहरू सेयर गरेका थियौँ र धेरैजसोले त्यस लिङ्क मार्फत पनि सहभागिताको लागि आवेदन चाहिँ दिनुभएको छ। त्यो बाहेक अब प्रत्यक्ष मेलामा नै सहभागी भएर पनि उहाँहरूले आफ्नो नाम चाहिँ दर्ता गर्न सक्नुहुन्छ, आफूसँग के छ योग्यता क्षमता के छ रुचिको विषय के हो भनेर रोजगारीको खोजीमा भएकोहरूले पनि आफूलाई दर्ता गर्न सक्नुहुन्छ र रोजगारदाताले पनि हामीलाई यो प्रकृतिको काम गर्ने यति जनशक्ति आवश्यक छ है यो सिप क्षमता भएको भनेर आफ्नो मागहरू चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ। हामीले सहजीकरणको लागि रोजगार मेला स्थलमा चाहिँ अब धेरै सङ्ख्यामा क्युआरहरू राखेका छौँ, आफ्नै मोबाइलबाट त्यो क्युआरहरू स्क्यान गरेर पनि उहाँहरूले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीले सोसियल मिडियातिरमा पनि लिङ्कहरू क्युआरहरू राखेका छौँ, त्यसरी पनि गर्न सक्नुहुन्छ र त्योमा पनि पहुँच नहुनेहरूको लागि हाम्रो सम्बन्धित प्रदेशमा हुन त 753 हाम्रो पालिकामा रोजगार सेवा केन्द्र छ, हरेक पालिकामा 2 दलले कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ गएर पनि आफ्नो रुचिको क्षेत्रहरूमा आफ्नो चासोहरू उहाँहरूले राख्न सक्नुहुन्छ। यसरी प्रत्यक्ष मेलामा गएर पनि उहाँहरू आफैले चाहिँ दर्ता गर्न सक्ने अथवा अनलाइन मार्फत पनि रजिस्ट्रेसन गर्न सक्ने र रोजगार सेवा केन्द्र मार्फत पनि जान सक्ने गरेर हामीले सहजता दिएका छौँ। तपाईँहरूको वेबसाइटमा पनि मैले अघि हेरेँ, त्यहाँ रोजगारदाताको एउटा फर्म त्यसै गरी रोजगारीका लागि फर्म पनि रहेको छ। त्यो जुन विवरण आउँछ त्यसको चाहिँ तपाईँहरूले कसरी त्यो सूचना सङ्कलन गर्नुहुन्छ, उनीहरूमा चाहिँ त्यो कनेक्सन चाहिँ कसरी स्थापित गर्नु? अब हामीले हरेक प्रदेशको लागि हाम्रो डेडिकेटेड कर्मचारीहरू नै छुट्याएको छौँ, उहाँहरू सबै त्यो रोजगार मेला स्थलमा हुनुहुन्छ र यो कार्यक्रम त्यो प्रदेशको सकिए पश्चात त्यो सबै विवरणहरू उहाँहरूले सङ्कलन पनि गर्नुहुन्छ, त्यसलाई केलाउने कामहरू पनि गर्नुहुन्छ, रोजगारदाता र अब रोजगारीको खोजीमा रहेको व्यक्तिहरूको बिचमा चाहिँ ब्रिजिङ गरिदिने कामहरू पनि उहाँहरूले गर्नुहुन्छ। अब अहिले जुन रोजगार मेलामा रोजगारदाताहरू जो सहभागी हुनुहुन्छ, विशेष गरी कस्ता कस्ता क्षेत्रका रोजगारदाताहरू हुनुहुन्छ, उत्पादनमूलक क्षेत्रका छन् अथवा सेवा प्रदायका छन्, कस्ता देखिएका छन्? अब हामीले यो मेलाको आयोजना गर्नुभन्दा अगाडि विभिन्न सरकारवालाहरूसँग छलफल गरेका थियौँ, विभिन्न चरणमा मन्त्रालयमा पनि मन्त्रालय स्तर अरू जुन सरकारवालाहरू हुनुहुन्छ, शिक्षा मन्त्रालय, सूचना प्रविधि, युवा, खेलकुद, कृषि, त्यस्तै गरेर अब भूमि सुधार सहकारी अथवा उद्योग, विभिन्न सरकारवालाहरूसँग छलफल गरेका थियौँ जो प्रत्यक्ष अप्रत्यक्ष किसिमले रोजगारीसँग जोडिनुहुन्छ र उहाँहरूले पनि आफ्नो तर्फबाट सकारात्मक किसिमले हामी सहयोग गर्छौँ भन्ने प्रतिबद्धता छ र उहाँहरूले पक्कै पनि काम गरिरहनु भएको छ भन्ने हाम्रो विश्वास छ। र निज क्षेत्रको विभिन्न व्यवसायीहरूको छाता सङ्गठनहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले 3-4 चरणमै छलफलहरू गऱ्यौँ, त्यसमा सबै नै हुनुहुन्छ। अहिलेको हिसाबले एफएनसिसिआई छ, सिएनआई छ, चेम्बर अफ कमर्स छ, साना तथा घरेलु उद्योग महासङ्घ छ, तालिम प्रदायक विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, होटेल एसोसिएसन छ, यातायात व्यवसाय महासङ्घ, जो सरकारवालाहरू विशेष गरेर हाम्रो क्षेत्रमा अब हाम्रो सन्दर्भमा निज क्षेत्रमा लिड गरिरहनु भएको छ उहाँहरू सबैको चाहिँ सहभागिता छ। र अर्को कुरा, हामीले सबै प्रदेशमा मन्त्रालयले संयोजन गरेको भए पनि नेतृत्व चाहिँ निज क्षेत्रलाई दिएका छौँ, जस्तै विराटनगरको सन्दर्भमा एफएनसिसिआईले त्यसको नेतृत्व गर्छ, जनकपुरमा सिएनआईले, यस्तो गर्दै सुदूरपश्चिमसम्म पुग्दाखेरि चेम्बर अफ कमर्स, होटेल एसोसिएसन, एउटा प्रदेशमा चाहिँ एउटा संस्थाले नेतृत्व गर्ने गरेर भूमिका दिएका छौँ र उहाँहरूको नेतृत्वमा अरू रोजगारदाताहरू पनि अब सँगसँगै जानेर त्यसरी काम गर्ने वातावरणको चाहिँ निर्माण गरेका छौँ। यसरी हेर्दा सेवा क्षेत्रको पनि हुनुहुन्छ, अब कृषि, पर्यटन अथवा अरू निर्माण क्षेत्रको पनि व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले पनि अब हिजोको सन्दर्भमा भन्दा स्टलहरू राख्ने, आफ्नो चाहिँ तर्फबाट जानकारीहरू उपलब्ध गराउने र थप चाहिँ कामहरू गर्ने गरिरहनु भएको छ। तर यो जुन वर्तमान अवस्थालाई हेर्नु पर्दाखेरि रोजगारीका अवसरहरू थप सिर्जना नभएको स्थिति छ, अब यस्तोमा सूचीकृत गर्दाखेरि यसले के तात्विक फरक पर्ला त? अब यसकोमा 2-3 पाटोबाट बुझ्नुपर्छ जस्तो लाग्छ। हामीले केवल रोजगारी सिर्जनासँग मात्रै रोजगार मेलालाई जोडिरहेका छैनौँ, अब केही रोजगारदाताहरू जाने, उहाँले स्टल राख्ने, केही रोजगारीको खोजीमा रहेको व्यक्तिहरू आउने, सम्पर्क गर्ने र अब सम्भव भयो भने उहाँलाई रोजगारी उपलब्ध गराउने कुरासम्ममा मात्रै रोजगार मेला सीमित छैन, हामीले अरू विषयवस्तुहरूलाई पनि यसमा जोड्न खोजिरहेका छौँ। जस्तै हामीले
यो आर्थिक वर्ष 81-82 90-91 यो 10 वर्षलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा मनाउनु पर्छ र यो 10 वर्षमा सबै क्षेत्रले थप रोजगारी सिर्जनाको लागि के गर्न सकिन्छ त्यसमा समन्वयात्मक किसिमले काम गर्नुपर्छ भनेर पहल गरिरहेका छौँ र यो रोजगार मेलाले त्यसको लागि आधार तयार गर्छ भन्ने हाम्रो अपेक्षा हो। त्योदेखि बाहेकको अर्को कुरा श्रमको सम्मानसँग पनि हामीले जोड्न खोजेको हो रोजगार मेलालाई। अहिले कामलाई सानो ठुलो अथवा चाहिँ अफिस वर्क र अब बाहिर गरिने कामहरू भनेर गरिने एक खालको जुन चाहिँ व्यवहार छ त्यसको अन्त्य भएर जानुपर्छ र सबै खालको श्रमको चाहिँ सम्मान गर्नुपर्छ त्यो खालको वातावरण चाहिँ निर्माण गर्नुपर्छ भन्ने सन्देश पनि दिन खोजेको हो। तेस्रो कुरा हामीले अहिले राष्ट्रिय एकीकृत रोजगार प्रणालीको चाहिँ स्थापना गर्दैछ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले। छोटो शब्दमा भन्नुपर्दा यसलाई रोजगार ब्याङ्क भनेर बुझाउन सहिलो हुन्छ जसमा अब हामीले 753 पालिकामा रोजगारीको अवस्था के छ बेरोजगारको अवस्था के छ कस्तो खालको जनशक्ति छ र त्यो विवरणको साथसाथै रोजगारदाताको तर्फबाट पनि कस्ता चाहिँ रोजगारीका अवसरहरू छन् त त्यो सबै विवरणहरू सङ्कलन गरेर एउटा एकीकृत रोजगार ब्याङ्कको मन्त्रालयले स्थापना गर्दैछ ताकि भोलिका दिनहरूमा कुन कुन क्षेत्रमा कति जनशक्तिको आवश्यकता छ र त्यो जनशक्तिको उपलब्धता हुनसक्ने खपत हुनसक्ने वातावरण कस्तो छ भनेर एकै ठाउँबाट हेर्न सकियोस् त्यसको लागि पनि यो रोजगार मेलाले सहयोग पुर्याउँछ भन्ने अपेक्षा हो। अर्को कुरा अब हामीले अनौपचारिक क्षेत्रको श्रमलाई पनि औपचारिक क्षेत्रमा चाहिँ अब हामीले औपचारिकरण गरेर लैजानुपर्छ भनेर त्यसको पहल सुरु गरेका छौँ आइएलओको सहायतामा र त्यसको लागि राष्ट्रिय रणनीति र कार्ययोजना तर्जुमा हुँदैछ। त्यसबाट हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि हामीले अहिले घरेलु कामहरू गरिरहेका छौँ स्वरोजगारमा छौँ गाउँमा एउटा सानो चिया पसल छ कृषि क्षेत्रमा काम गरिरहेका छौँ तर त्यो उसको श्रम कहीँ न कहीँ चाहिँ गणनामा पनि हुँदैन समेटिँदैन पनि त्यसलाई औपचारिक प्रक्रियामा हामीले राख्यौँ भने त्यसलाई ल्याएर हामीले सामाजिक सुरक्षा कोषका विभिन्न चाहिँ स्किमहरूसँग जोड्न सक्छौँ जसले गर्दाखेरि वर्तमानमा पनि उसले केही लाभ लिन सक्ने हुन्छ उसको परिवारले केही लाभ लिन सक्ने हुन्छ भने भविष्यमा पनि त्यस्तो क्षेत्रमा काम गरिरहेको श्रमिकले पनि उपदान र नियमित किसिमले पेन्सन पाउने वातावरणको चाहिँ निर्माण गर्न सकिन्छ जसले गर्दाखेरि त्यो क्षेत्रमा काम गर्नलाई पनि कामदारहरूलाई एउटा उत्साह दिन्छ र यसबाट पनि श्रमको सम्मानलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने मन्त्रालयको सोच छ। त्यो पाटोबाट पनि हामीले श्रम रोजगार मेलालाई जोडेका छौँ। अर्को विषय वैदेशिक रोजगारको लागि पनि त्यहाँ विभिन्न स्टलहरू छ किन भन्दा अब अहिले हामीले आन्तरिक रोजगारीलाई प्रवर्धन गर्ने भनेर जति नै भने पनि अहिलेको लगानीको अवस्था लगानीकर्ताहरूको आकर्षण र हरेक वर्ष झन्डै श्रम बजारमा जाने 5 लाखभन्दा बढी जनशक्तिलाई हामीले यहीँ नै खपत गर्न सकिने वातावरण तत्काललाई छैन त्यसैले अहिले भइरहेको वैदेशिक जुन रोजगारी छ त्यसलाई कसरी व्यवस्थित बनाउने कसरी मर्यादित बनाउने कसरी ठगिरहित बनाउने कसरी हाम्रा कामदारहरूले त्यहाँ जाँदाखेरि बढीभन्दा बढी लाभ लिन सक्ने र फर्केर नेपाल आइसकेपछि पनि आफूसँग भएको सीप क्षमतालाई यहीँ उपयोग गरेर यहीँबाट उद्यमशीलताको माध्यमबाट थप रोजगारी सिर्जना गर्ने सन्दर्भमा योगदान पुर्याउन सक्छन् त त्यो विषयलाई पनि हामीले रोजगार मेलासँग जोडेका छौँ। त्यस्तै सामाजिक सुरक्षा कोषको जुन योगदानमा आधारित हाम्रो अहिलेको परिपाटी छ त्यो परिपाटीको सन्दर्भमा पनि हामीले जानकारी दिने चाहिँ प्रयास गरिरहेका छौँ। त्यस्तै सिप विकास विभिन्न तालिम केन्द्रहरू पनि रोजगार मेलासँग जोडिनु भएको छ र उहाँहरूले कस्तो सिपहरू लिन चाहनु भएको छ र त्यो कहाँ उपलब्ध हुन्छ भन्ने सूचनाहरू पनि उपलब्ध गराउँछौँ। यो बाहेक करियर चाहिँ काउन्सिलिङको कुराहरू पनि गर्छौँ एक्सपर्टहरूसँगको प्यानल डिस्कसन पनि गर्छौँ र यो सबै विषयवस्तुहरूलाई एकै ठाउँबाट हामीले गरिरहेको हो। त्यहाँ खालि रोजगारीको लागि फर्म भर्ने रोजगारदाताले त्यसलाई एक्सेप्ट गर्ने अथवा केही सङ्ख्यालाई मात्रै रोजगारी उपलब्ध गराउने विषयसँग मात्रै नभएर समग्र आन्तरिक श्रम र वैश्विक रोजगारका विषयवस्तुहरूलाई पनि केही हदसम्म हामीले रोजगार मेलासँग जोड्ने प्रयास गरेका छौँ। यो विभिन्न कुराहरू चाहिँ रोजगार मेलामा गएर हामीले पाउन सक्छौँ यी विषयमा भन्नुभयो। तपाईँले अघि एउटा कुरा उठाउनुभयो रोजगार ब्याङ्कको कुरा, हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल उद्घाटनमा पुग्नु भएको थियो, उहाँले पनि यो रोजगार ब्याङ्कको कुरा भाषणमा गर्नुभयो, यस अघि पनि रोजगार ब्याङ्कका कुराहरू आइरहेका छन्। तर कस्तो देखिन्छ भने रोजगार यो कार्यान्वयनमा भने आउन नसकेको जस्तो पनि देखिन्छ कि, यसमा के भन्नुहुन्छ? अब यो वर्षको जुन सरकारको नीति कार्यक्रममा पनि र वार्षिक बजेटमा पनि हामीले त्यो विषयवस्तुलाई समेटेका छौँ र संयोगले अहिले राष्ट्रिय तथ्याङ्क कार्यालयले
नेपाल श्रम सर्वेक्षण पनि गरिरहेको छ, जसले देशभरिको श्रमिकको अवस्था के छ भनेर सम्भवतः एक वर्षभित्रमा उहाँहरूले त्यसको तथ्याङ्क पनि हामीलाई उपलब्ध गराउनुहुन्छ। र यो बिचमा रोजगार ब्याङ्कको स्थापना गर्नको लागि पनि हामीलाई किन सहज छ भने, मैले अघि नै भने 753 पालिकामा हाम्रो कार्यालय छ, त्यहाँ चाहिँ रोजगार सेवा केन्द्र छ, हाम्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँलाई अलिकति अब आवश्यकताअनुसार थप जनशक्ति केही स्रोत साधन हामीले उपलब्ध गराउन सक्यौँ, केही प्रोत्साहन उपलब्ध गराउन सक्यौँ भनेपछि स्थानीय स्तरबाट नै उहाँहरूले त्यो तथ्याङ्कहरू सङ्कलन गर्नुहुन्छ र प्रारम्भिक तथ्याङ्कहरू त्यसमा चाहिँ प्रविष्टि गरेर हामीलाई उपलब्ध गराउनुहुन्छ। त्यसलाई अब अलि परिष्कृत गरेर त्यो सिस्टमलाई चाहिँ व्यावहारिक कार्यान्वयन गर्ने सन्दर्भमा भोलि हामीले त्यसमा चासो राख्नेहरूलाई एक्सेस दिन सक्छौँ। जस्तै अब मैले अहिले एउटा शैक्षिक योग्यता छ थप गर्ने भने उहाँले आफैले त्यसलाई अपडेट गर्न सक्नुहुन्छ, त्यसको पुष्टाइहरू राख्न सक्नुहुन्छ, भोलि अटोमेटिकै त्यसलाई हामीले अलिकति अध्यावधि गर्न सकिने गरेर त्यसको विकास गर्छौँ भन्ने हाम्रो सोच हो। यो रोजगार ब्याङ्कको सन्दर्भमा अहिले नेपाल सरकारको नीति कार्यक्रममा पनि परेको विषय हो र यो बजेटमा पनि समेटिसकेको विषय भएको हुनाले यो आर्थिक वर्षभित्रमा हामीले त्यसको स्थापना गर्छौँ भन्ने कुरामा मन्त्रालय एकदमै लागि परेको छ। अब अहिलेको सबैभन्दा ठुलो समस्या भनेकै बेरोजगारीको समस्या देखिएको छ, युवाहरू रोजगारीका लागि विदेशिनुपर्ने बाध्यता छ। हामीले देख्छौँ एयरपोर्टमा हजारौँ सङ्ख्यामा विद्यार्थीको रूपमा होस् अथवा श्रमिकको रूपमा होस् विदेशीको अवस्था छ, सबैभन्दा ठुलो समस्या नै यो देखिएको छ। अब यसलाई समाधान गर्नको लागि जुन किसिमको यस किसिमको मेला भनौँ अथवा समाधान भनौँ विभिन्न किसिमका मन्त्रालयले अथवा सरकारले योजनाहरू अघि सार्छन्, तर त्यो भने योजनामा मात्र सीमित भएको, नारामा मात्र सीमित भएको जस्तो देखिन्छ। सबैभन्दा मुख्य पाटो भने कार्यान्वयनको पाटो देखिन्छ। अब यसमा चाहिँ श्रम मन्त्रालय कतिको गम्भीर भएको जस्तो देखिन्छ अहिलेको अवस्थामा? अब श्रमको दुईवटा पाटो हुन्छ, एउटा आन्तरिक रोजगारीकै सिर्जनाको कुरा हो र आन्तरिक रोजगारीलाई हामीले जति बढीभन्दा बढी सिर्जना गर्न सक्छौँ अथवा यहीँ नै काम गर्ने वातावरण जति राम्रोसँग निर्माण गर्न सक्छौँ त्यसले वैश्विक रोजगारीमा जानेहरूको सङ्ख्यालाई स्वतः कम गरेर लैजान्छ। तर आन्तरिक रोजगारी सिर्जना गर्ने सन्दर्भमा एउटा अब विभिन्न क्षेत्रहरूमा भइरहेको लगानीलाई हामीले बढाएर लैजानु पर्यो, स्वरोजगारका कुराहरूलाई अलिकति बढाएर लैजानु पर्यो। अहिले अलि बढी कृषि क्षेत्र लगायतमा देखिरहेको जुन चाहिँ अनाकर्षण छ, जसले गर्दाखेरि एकातिर कृषि भूमिहरू बाँझो रहने, अर्कोतिर फेरि खाद्यान्न सङ्कट लगायत अब त्यसमा संलग्न हुने जनशक्ति पनि विदेशी जुन खालको अलि विडम्बना चाहिँ देखिएको छ, त्यो विषयवस्तुलाई पनि हामीले सम्बोधन गरेर लैजान सक्यौँ भनेपछि केही हदसम्म आन्तरिक रोजगारीलाई हामीले यहीँ नै सिर्जना गर्न सक्छौँ। तर यो श्रम तथा रोजगार मन्त्रालयको एकल जिम्मेवारी भन्दा पनि तत्त्व चाहिँ विशेष क्षेत्रसँग जोडिने निकायहरूले अलिकति पहल गरिदिनु भयो र त्यो खालको वातावरण निर्माण भयो भनेपछि पक्कै पनि थप रोजगारीहरू सिर्जना गर्न सकिन्छ। त्यसमा चाहिँ मन्त्रालयले आफ्नो तर्फबाट पहल गरिरहेको छ र आगामी दिनहरूमा थप चाहिँ समन्वय पनि हामीले पक्कै गर्छौँ नै। अब अर्को रोजगारीको पाटो भनेको वैदेशिक रोजगारी हो। अब अहिले हामीले तत्कालै चाहेर रोजगारीको खोजीमा रहनुभएको सबैलाई रोजगारी उपलब्ध गराउन सक्दैनौँ आन्तरिक रूपमा, भने उहाँहरूले केही न केही विकल्प त खोज्नुहुन्छ। अब विकल्प खोज्ने सन्दर्भमा उहाँहरू वैदेशिक रोजगारमा जानुहुन्छ। वैदेशिक रोजगारमा जाँदाखेरि अब कतिपय सिप सिकेर क्षमता सिकेर भएर पनि जानुभएको छ, कतिपय फेरि कोरा जनशक्ति पनि गएको छ, जसले गर्दाखेरि त्यहाँ गएर पनि विभिन्न समस्याहरू भोग्नु परिरहेको अथवा न्यून वेतनमा काम गर्नु परिरहेको अथवा उसको रुचि बाहेकको क्षेत्रमा काम गर्नु परेको, कहीँ कतै दुर्व्यवहारहरू भएको भन्ने खालको गुनासोहरू आइरहेको हुन्छ। त्यसलाई समाधान गर्ने सन्दर्भमा पनि हामीले यो मेलालाई पनि जोडेका छौँ र मे दिवसको उपलक्ष्यमा हामीले समाधान कल सेन्टरको स्थापना गरेर थप जनशक्तिहरूको पनि व्यवस्था गरेर वैश्विक रोजगारीसँग जोडिएका अब समस्या गुनासा जिज्ञासाहरू समाधानको लागि पहल गरिरहेको छौँ। र वैश्विक रोजगारीमा जाने त हामी कहाँ पनि केही आउनुहुन्छ नि, त्यसको त अब हामीले कहीँ कतै चर्चा गर्दैनौँ। श्रम विभागले दैनिक जसो विदेशबाट नेपालमा काम गर्न आउनेहरूलाई पनि श्रम स्वीकृति दिन्छ र नेपालबाट पनि बाहिर कामदारहरू जानुहुन्छ। अहिलेको यो विश्व परिवेशमा हामीले कोही कसैलाई रोकेर राख्न सकिने अवस्था चाहिँ हुँदैन, उसको रुचिको क्षेत्रमा उसको क्षमता भएको क्षेत्रमा काम गर्नलाई उसलाई चाहिँ जान दिनुपर्ने अवस्था पनि छ। तर अब
कतिपय फेरि जुन बाध्यताले विदेशिनु परेको छ त्यसलाई यहीँ नै रोग्ने, त्यो श्रमिकहरूलाई यहीँ नै काम गर्ने वातावरणको चाहिँ निर्माण गर्ने, र अहिले भइरहेको वैदेशिक रोजगारीको जुन चाहिँ अभ्यास छ त्यो अभ्यासभित्र भइरहेका विकृति विसङ्गतिहरूलाई चाहिँ न्यूनीकरण गर्ने सन्दर्भमा चाहिँ मन्त्रालयको जोड हो। त्यसलाई हामीले रोजगार मेलासँग पनि जोडेका छौँ र छुट्टै पनि काम चाहिँ गरिरहेछौँ। यसमै जो विदेशबाट पनि फर्किएका युवाहरू छन् उनीहरूको जुन सिप ज्ञान पुँजी उपयोग गर्नको लागि त्यति व्यवस्थापन नभएको जस्तो उनीहरूलाई अवस्था सिर्जना नभएको, किनभने विदेशबाट उनीहरू अब विदेश स्वदेशमै केही गरौँ भनेर फर्किनुहुन्छ, तर यहाँको अवस्था विभिन्न कारणले गर्दाखेरि फेरि विदेशै जानुपर्ने हो कि भन्ने खालको पनि सोच आउन थाल्छ। उनीहरूलाई यहीँ उनीहरूको सिपलाई जो फर्किनु भएको छ उहाँहरूलाई यहीँ रोक्नको लागि अब यहीँ स्वदेशमै के गर्न सक्छौँ भन्नको लागि त्यसको लागि चाहिँ के कार्ययोजनाहरू छन्? अब पहिलो कुरा, विदेशमा जानेहरू पनि अहिले अब ठगिएको, बढी ब्याजहरू तिर्न परेको, मिटर ब्याजीहरूको फन्दा परेको भन्ने जुन गुनासो छ त्यो सम्बोधन गर्नको लागि हामीले थप पहल गरिरहेको छौँ। एउटा कार्यदलले काम पनि गरिरहेको अवस्था छ। सकेसम्म निःशुल्क नै उहाँहरूलाई अब थप आर्थिक भारहरू नपर्ने गरेर ब्याजहरू के अरे ऋणहरू उपलब्ध गराउने, बिना धितोमै सामान्य चाहिँ हामीले लगेर ब्याज लिने गरेर, र रेमिट्यान्सलाई पनि फर्मल च्यानलबाट लिएर आउने र यहाँको उत्पादनशील क्षेत्रमा नै उहाँहरूले लगानी गर्न सक्ने वातावरण कसरी निर्माण गर्न सकिन्छ भनेर मन्त्रालय स्तरमा एउटा कार्यदलले काम गरिरहेको छ। अर्को अब वैदेशिक रोजगारबाट फर्केर यहाँ नै केही गर्छु भन्नेहरू छ, उहाँहरूसँग सिप हुन्छ तर पुँजी नहुन सक्छ, त्यसलाई कसरी हामीले त्यो खाडल पुरा गर्न सक्छौँ भनेर पनि काम गरिरहेका छौँ। दुईवटा प्रोजेक्टले हाम्रो श्रम मन्त्रालय र अन्तर्गत भएर काम गरिरहनु भएको छ। एउटा रेमी भन्ने छ, रिटर्न माइग्रेन्ट भनेर, उहाँहरूले अब विदेशबाट फर्किएका माइग्रेन्टहरूको विभिन्न पक्षमा उहाँहरूले काम गरिरहनु भएको छ, र कोरियामा गएर काम गरेर फर्केका जुन हाम्रो कामदारहरू हुनुहुन्छ उहाँहरूले यहीँ नै काम गर्नको वातावरण निर्माण गर्नको लागि कोरिया सरकार कोइकासँगको सम्बन्धमा हामीले के हामी भनेर अर्को एउटा प्रोजेक्ट पनि बाटो पनि कामहरू गरिरहेका छौँ। तर यसलाई हामीले बिस्तारै सबै अब जिल्लाहरूमा विस्तार गर्नुपर्ने आवश्यकता छ, तर अहिले स्रोत साधन र अरू विभिन्न कारणहरूले हामी सबै ठाउँमा पुगिन सकेको अवस्था हो, र सकेसम्म एकपटक विदेश गएर सिप सिकेर आइसकेको जनशक्तिले यहीँ नै काम गरोस् र उसले गर्ने कामले थप रोजगारी सिर्जना गरोस् र त्यसले केही यहीँ नै योगदान गरोस् भन्ने विषयमा मन्त्रालय अत्यन्त गम्भीर छ, र त्यसलाई सहजीकरण गर्ने सन्दर्भमा के गर्नुपर्छ त्यो हामी गर्छौँ। अब हामी अन्त्यतर्फ आइसकेका छौँ। जुन समाधान रोजगार मेला तपाईँहरूले सुरुवात गर्नुभएको छ, अब यो सफलता, यो सफल हुनेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? अब हिजोको जुन विराटनगरको उपस्थिति र चासो देखियो त्यसलाई हेर्दाखेरि सातैवटा प्रदेशमा यो सफल हुन्छ भन्ने कुरामा हामी अत्यन्त विश्वस्त छौँ, र आगामी आर्थिक वर्षको बजेटमा पनि हामीले यो खालको कार्यक्रमहरू प्रस्ताव गरिसकेका छौँ, र अब अलि बढी तयारीका साथ अब थप चाहिँ प्रचार प्रसार र अझै बढी उपलब्धिमूलक हुने गरी आगामी वर्ष हामीले विभिन्न प्रदेशहरूमा सम्भव भएसम्म त्योभन्दा तल्लो तहमा पनि यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्छौँ। यो हाम्रो पहिलो प्रयास र पहिलो सिकाइ अनुभव पनि हो। अहिले अब देखिएका कमी कमजोरीका कुराहरू, सुधार गर्नुपर्ने पक्षहरू, अब त्यसमा विभिन्न तह तब्काबाट प्राप्त हुने टिका टिप्पणी र सुझाव लगायतका विषयवस्तुहरूलाई नै समेटेर थप चाहिँ सुधार गर्नुपर्ने पक्षहरूमा हामी सुधार गरेर जान्छौँ। तर अहिलेको सबै प्रदेशहरूको उत्साह र सबैको चाहिँ सहभागिताको लागि प्रतिबद्धता देख्दाखेरि अहिले जुन कार्यक्रम हामीले गरेका छौँ त्यो चाहिँ अत्यन्त सफल हुने चाहिँ मन्त्रालयको विश्वास छ। हस्, यहाँको समय र विचारलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो श्रम तथा रोजगार मन्त्रालयका सहसचिव एवं प्रवक्ता गोविन्द प्रसाद रिजाल। सातै प्रदेशमा आयोजना हुने गरी सुरु भएको श्रमाधान रोजगार मेलाको उद्देश्य र प्रभावकारिताबारेमा हामीले कुराकानी गर्यौँ।